So welcome guys you to my channel. You are with Suraj presenting you by Limbu Vlog. So let's see आजको vlog के हुने वाला छ. So backpacker चाहिँ almost अझै underdog हुन्छ होला, underground हुन्छ होला अझै है एक दुई महिनाको लागि हुँदैन most probably भने त अरे like to reveal outlines है so most probably you'll see guys you'll see क्यामेरा पक्र त so तिम्रो ह्यान्ड चाहिँ मान्छे होइन तिमी बोल्दै जान्छौ मसँग अल्छी लाग्यो नि क्यामेरा बेसी हल्न होला सेकिन होला नि selfie selfie हो यसको नाम so guys as you can see like his name is selfie selfie is very angry होला maybe his name is selfie है so guys as you can see turn the camera sir namaste sir namaste sir सो फाइनली यहाँनिर बुको आइपुग्यो बुको चाहिँ सुतिरहेको छ यहाँनिर सो अब के हुन्छ अब हेर्छु अब हामी त्यति बेलासम्म बी विथ मी म यो भ्लगलाई अलिकति इन्टरप्ट गर्छु है त मेरो एक्साइटमेन्ट हेर्नु सो गाइस आई एम भेरी मच एक्साइटेड फर नाउ किनभने चाहिँ मैले ड्रोन चाहिँ कहिले उडाएको छुइनँ देखेको पनि छुइनँ पर्सनल फिजिकल देखेको छुइनँ सो फाइनली आज ड्रोन उडाएर छु सो त्यसको लागि चाहिँ म ज्याकेट खोल्दैछु यहाँनिर कसको ड्रोन हो त्यो त भन ब्याकप्याकर्सहरुको ब्याकप्याकरको ड्रोनहरू चाहिँ सो त्यो नमिठो बनाएर भनिदिएको मेन्स अबाउट गोज टु ब्याकप्याकर विथ सर एन्ड काशी सर है मलाई चाहिँ लाइक भुइँमा राख देखाउनु के भयो तिमी मलाई त्यस्तो आइडिया छैन अब कस्तो पाराले उडाउँछ बत्तीतिर लाग्यो यताबाट लाग्यो रड्डी हुन्छ फेरि गाइस हो अर्को उयो नगर है कसम यस्तो यस्तो गर न यस्तो डान्स सिकौँ सो म चाहिँ उडाउनु गइरहेको छु कसो गराउँछ के गर्छु अन लाबुले उडायो हो के गर्छ त्यही थिच नि त्यो उतापट्टिको ला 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 बन्द गर छिटो मुनि गर मुनि मुनि कस्तो बन्द गरेको माम्पाको छ्या बन्द गरिदिए अन्त कसो बन्द गर्छ भन्नु खत्तम भयो यहाँ दिस टेक अफको लागि यो बुझ्यौ टेक अफ अरे स्टार्ट गर्नु लागि फर्स्टमा यो सेकेन्ड वान यस्तो गऱ्यो भने उठ्छ यस्तो गऱ्यो भने डाउन भयो भने चाहिँ तिम्रो उयो हुन्छ यो गर्छ यो यता पङ्का हुन्छ बाटो हिसाबमा त्यहाँदेखि यस्तो गऱ्यो भने उठ्छ दिस इज वान फर इट्स लाइक चेन्जिङ डाइरेक्सन हो डाउन जाँदाखेरि चाहिँ डाउन झर्दाखेरि चाहिँ बन्द हुन्छ पङ्खा घुम्दा चाहिँ लागेको हुन्छ नि म चाहिँ पुरा आत्तिरहेको थिएँ यस्तो गरेर यस्तो पङ्खा घुम्दा चाहिँ पुरै आत्तियो म एकदमै चाहिँ केही माथि उडेर जान्छु कि भनेर यो चाहिँ फेरि अलिक लुज रहेछ यो कडा रहेछ हो यो चाहिँ अलिक लुज रहेछ यो चाहिँ फेरि यस्तो आइदियो कि प्याक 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 गरिदिएको छ अलिकति त्यो भयो क्या हुन्छ नि के आत्ति के गरौँ गरौँ भनेर सो यसलाई अलिक कस्नु पर्नेछ यसलाई कसेर चाहिँ अलिक एकछिन मात्रै ट्राई गर्नेछौँ त्यही बेलासम्म चाहिँ पैसाको कुरा गरिराख्नु बासमा सरी गाइस प्रपिलरले गर्दा अलिकति साह्रो पऱ्यो यसले गर्दा नहुँडेको यो बाँध्नुपर्छ यो हाल्नु कहाँ हो हालेको हो भने बाँध्नुपर्छ यो हालिन्छ यस्तो हुन्छ नि त हालिन्छ यदि यो बेन्ट हुँदैन नि तपाईँ पङ्खै लगाएर त नउडेको चाहिँ तिम्रो क्यामेरा पोस्दै इधर जाऊ जल्दी बत्ती लाइन लाग्दैन त्यत्रो माथि पनि पुग्दैन यो पङ्खाले गर्दा अब त्यही अलिकति त्यही दिन्छ नि त्यो आलु त्यो अलिकति साइको त्यस्तै हुन्छ बाँकी हुँदैछ नकराउन हौरिहाल्दैछ यता बस्छ न डर लाग्छ
तिम्रो एक्सप्रेसन देखाउ न क्यामेरामा Let's try. Take a photo. Take off, man. भाङ्गी उठ्दिन्छ किन भाङ्गी पपुलरले गर्दा हो मान्छेमा कति नेताले हो पपुलरले गर्दा गाइस पुरा भाङ्गी उठ्दैछ बाँकी उड्दैछ अरे दिस इज द कन्ट्रोल no So guys, as you can see on the floor, this is the drone which we had ordered from Amazon, and it cost us around 600 Sorry, look, I'm talking now to $6,000 man. 6,000 bucks. 600 rupees okay. So due to some technical problem, this drone was not like taking off. Okay. So today after Technical problem and a propeller problem. after some like repairing done by our scientist right or Kasi. mechanic Suraj right. Come on. Our coaching not ordering me. Look, finally. Gune pangka. Roti भयो डन गरौँ न भएन गाइस उनीहरू पुरा त्यो रहेछ नुब्राहरू रहेछ अब त प्रो आयो प्रो हामीले चाहिँ प्रोले कस्तो उडाउँदो रहेछ भन गाइस फेल भयो सो अब बाहिर जाँदैछ हामी ओइ सो फाइनली अब चाहिँ बाहिर आएको छु है उडाउनु लागि चाहिँ रड्डी उडाइन्छ अब हेर्नुपर्छ गाइस कस्तो उड्दो रहेछ स्टार्ट भइसक्यो ड्रोन भइसक्यो स्टार्ट भइसक्यो अब चाहिँ उड्यो ल डन आफ्नो हावामा यो ड्रोन त हामीले घाँस फाड्नु पर्ने जस्तो रहेछ डन इस्कुसको मुन्टा उयो गरिदिएको हात काट्यो भन गाइस बिजोग भयो ड्रोनको आत्महत्या जस्तो लाग्यो चाहिँ मर्डर जस्तो लाग्यो त्यसो लाग्यो कहाँ भाग्दैछु बाहिर खै अर्को मान्छे त पाती भागिसक्यो होइन यता टाढो त्यो भनेको भएन कस्तो उडाउँछ लाइक म तपाईँलाई देखाउँछु है त फर्स्टमा चाहिँ यसको निकाल्नु पर्छ यो त्यो निकाल्नु पर्दैन त्यो मोबाइल होल्डर हो भएन यता चाहिँ गरौँ होला है क्या माया लाग्थ्यो देख्दिनु झन् काँसी क्या माया लाग्थ्यो देख्दिनु यतापट्टि फ्याल्दैछ नि उडाउनु त्यहाँपट्टि पुरा रोड जाँदैछ एकछिन ल उड्यो है उड्यो यो म चाहिँ पाइलट हुनेछ है यो म चाहिँ पाइलट बनिनेछ डाउन ड्रोन उडाउन सकिएन यो आजको भ्लग चाहिँ यस्तो खालको भएको थियो कस्तो खालको बनाउँ भने चाहिँ खास तपाईँहरूलाई चाहिँ म चाहिँ ड्रोन उडाएको देखाउनु भन्दा एकदम बब्बा ड्रोन उडाउनु देखाउनु भएको थियो कि सो अफिसियल ड्रोन पनि उड्नु पाइनँ सो केही पनि भएन माइट बी ड्रोनको बिचमा प्रब्लम आयो होला है फ्युल सक्यो होला ड्रोनको के भयो होला आई रियली डोन्ट नो र हाम्रो यतानिर
हाम्रो यता दुईजना ब्याकप्याकरले 6000 गुमाइसकेको छ हो हेर्नुहोस् सुकुनको साथमा छ तर पनि त्यस्तो कुरा अब त्यो भन्नुभन्दा अगाडि चाहिँ लाइक अब म अब सानो इन्ट्रोडक्सन चाहिँ काइन्ड अफ दिन्छु त्यति त्यहाँ त्यस्तो गरिसकेर चाहिँ यताउता गरिसकेर म यो ब्लग एन्ड गर्छु सुजित जानुभन्दा अगाडि डु यु वान्ट टु से एनिथिङ Yeah, we tried to, I mean, like, work with our drone, but since Suraj was very excited to see drone भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ लाइफमा इट वाज द फर्स्ट टाइम he was trying to see तर भए पनि उसको इच्छा हामीले पुरा गरिदिउँ नभए बेलुका उसलाई साह्रै ऐठन पार्ने अलिकति सिचुएसन आउन सक्थ्यो है सो बट नेभर माइन्ड एटलिस्ट उसले एउटा एक्सपिरियन्स गर्यो सो आइ एम ड्याम स्योर द्याट उसले एमाजोनबाट फेरि पनि यो ड्रोन मगाउँछ र डाइरेक्ट हाम्रोमै आउँछ किनभने उसलाई इन्स्ट्रक्सन केही पनि थाहा छैन इट वाज लाइक फन फर अस है सो यसपालि ड्रोन राम्रो उडाउन सकेन नेक्स्ट टाइम चाहिँ हुन्छ नि आई अभियसली हुन्छ नि दामी उडाइन्छ बब्बाल उडाइन्छ सो बुबु ब्लग एन्ड गर्नुभन्दा त्यसमा के भन्नुहोस् तपाईँलाई त्यही भन्नु चाहिँ हामीले 6500 6000 चाहिँ पानीमा फालेछ मजाले है मजाले अनि ड्रोनले चाहिँ हामीलाई धोका दियो सो त्यही हो कुरा गाइस अब यति नै थियो है नेक्स्ट टाइम अब अर्को ड्रोन अझै डिजी म्यापिक आउँदैछ अब त्यो डिजी म्यापिक आएको बेला चाहिँ तपाईँ दामी हुन्छ हेर्नुहोस् मेरो केस दामी आउँदैछ तिमीहरूसम्म बाई बाई